सरकारी कार्यालयमा सेवाग्राहीले फाइल बोकेर कोठा कोठामा चहारेको त हामी सबैले देखेका र भोगेका छौँ। तर भरतपुर महानगरमा भने अब सेवाग्राही मजाले विश्राम कक्षमा आराम गरेको र फाइल कर्मचारी आफैले कोठा कोठामा चहारेको देख्न पाइने भएको छ। अर्थात् फाइल कोठा कोठामा घुमाउने कर्मचारीलाई अब सेवाग्राहीको फाइलले कोठा कोठामा घुमाउने भएको छ। अब सेवाग्राही सिधै विश्राम कक्षमा पुग्नेछन् र आफू आराम गरेर आफ्नो फाइल त्यहाँका कर्मचारीलाई दिनेछन्। विश्राम कक्षमा सेवाग्राहीको लागि एसी, कुर्सी, इन्टरनेट, पिउने पानी लगायतको सुविधा उपलब्ध गराइएको छ। सेवाग्राहीको फाइल बोकेर कार्यालयका कोठा चहार्ने काम कर्मचारीहरूले नै गर्नेछन्। त्यति मात्र होइन, अनलाइन भुक्तानी प्रणाली लागू गरेसँगै अब महानगरवासीले घरमै बसेर राजस्व, कर र दस्तुर तिर्न सक्नेछन्। घर बहाल, सम्पत्ति र व्यवसाय कर तिर्न कोही पनि कार्यालय धाएर लामो लाइन बस्न पर्दैन। तिरेको रसिद पनि अनलाइनबाटै प्राप्त गर्न सकिन्छ। वडाहरूबाट पाउनुपर्ने सिफारिसहरू पनि अनलाइनबाटै प्राप्त गर्न सकिने भएको छ। महानगरका काममा झन्झट हुने, फाइलहरू घुमिराख्ने गुनासो सेवाग्राहीबाट आएपछि यो जुक्ति लगाइएको हो। विश्राम कक्षबाट सेवाग्राहीले आवश्यक परामर्श सेवा समेत पाउनेछन्। कार्यालय आएका सेवाग्राही खुसी भएर फर्किउन् भन्ने सोचका साथ विश्राम कक्ष सञ्चालनमा ल्याइएको भरतपुर महानगरपालिकाले जनाएको छ।